विदेशबाट आउन चाहने सबै नेपालीलाई फिर्ता ल्याउने नमस्कार दर्शक तपाईहरु अहिले हेर्दै हुनुहुन्छ इन्फो खबर नेपाल युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् र ताजा ताजा भिडियोहरु हेर्नुहोस् प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले स्वदेशबाट नेपाल आउन चाहने हरेक नेपालीलाई फिर्ता ल्याउने कार्य योजना बनाउन सरकारसँग आग्रह गरेको छ कांग्रेसको केन्द्रीय जनसम्पर्क समिति समन्वय विभागले शनिबार विज्ञप्ति मार्फत विदेशमा जुनसुकै मा रहेका नेपालीलाई आफ्नो देश फर्कन पाउने अधिकार रहेको उल्लेख गर्दै संख्या नतोकी स्वदेश आउन चाहने हरेक नेपालीलाई फिर्ता ल्याउने कार्य योजना बनाउन आग्रह गरेको हो सरकारले हालैसम्म विभिन्न देशमा रहेका करिब 25,000 नेपालीलाई तत्काल स्वदेश फिर्ता गर्न तथ्याङ्क सार्वजनिक गरेको थियो कांग्रेसले विदेशबाट ल्याउनका लागि नेपाली नागरिक सबैको कोरोना भाइरस PCR विधिबाट परीक्षण गरी विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड अनुसार क्वारेन्टाइनमा र अन्य प्रबन्ध मिलाउने समेत आग्रह गरेको छ कांग्रेसले कोरोना भाइरसको महामारी सुरु हुँदाकै समयदेखि विदेशमा रहेर घर फर्कन चाहने नेपाली नागरिकलाई सरकारले फिर्ता ल्याउनु पर्छ भन्ने धारणा राख्दै बताएको जानकारी दिनुभएको छ कांग्रेस केन्द्रीय सदस्य एम विभागका प्रमुख गोविन्द भट्टराईले विज्ञप्ति मार्फत स्वदेश ल्याउने मात्रै उपलब्धि नभई अब तत्कालीन र दीर्घकालीन योजना बनाएर काम गर्ने समय आएको बताएका छन् कांग्रेसले कोरोना भाइरसको महामारी कहिले अन्त्य हुन्छ भन्ने अन्यले हुन सक्ने आर्थिक मन्दी समेतलाई ध्यानमा राखी विदेशमा रहेका नेपाली भोलिका दिनमा ठूलो संख्या घर फर्कनु पर्ने अवस्था आउन सक्ने तर्फ सरकारले ध्यान आकर्षण गराएको हो आर्थिक वर्ष 2076-77 को सरकारको नीति तथा कार्यान्वयनमा विदेशमा रहेका 5,00,000 नेपालीलाई स्वदेश फिर्ता गरेर रोजगारी मूलक काममा ल्याउने उल्लेख गरिएको जनाउँदै उनले त्यसलाई अहिले कार्यान्वयन गर्ने समय आएको बताएका छन् विदेशबाट फिर्ता भएका नेपालीलाई रोजगारी मूलक काम दिने गरी तत्काल विशेष कार्यक्रम घोषणा गरेर कार्यान्वयन गर्नुपर्ने कांग्रेसको धारणा छ विदेशमा रहेका कोरोनाका कारण रोजगारी गुमाएका र नेपाल आउने खर्च जुटाउन नसक्ने नागरिकलाई सरकार आफैले खर्च गरेर वा सम्बन्धित मुलुकका सरकारसँग कूटनीतिक पहल गरी उनलाई कार्यान्वयन कम्पनी वा सरकारले लगानीमा नेपाल ल्याउने प्रबन्ध गर्ने कांग्रेसले सरकारसँग आग्रह गरेको छ विभागका प्रमुख भट्टराईले सरकारले विदेशमा अध्ययनरत नेपाली विद्यार्थीलाई शुल्क तिर्नका लागि नेपालबाट पैसा पठाउने सहज प्रबन्ध मिलाउने समेत आग्रह गरेको छ यसैबीच पूर्व श्रम मन्त्री गोकर्ण विष्टले पनि वैदेशिक रोजगारमा संक्रमणका कारण अल्पत्र परेका श्रमिकलाई स्वदेश फर्काउन रोजगारदाता सरकार र गन्तव्य मुलुकको भएको बताएका छन् शनिबार संसदमा बोल्दै विष्टले नेपालीले स्वदेश तथा विदेशमा रोजगारी गुमाउनु परेको बताएका छन् नेपालमा पनि 16-20 लाख व्यक्तिले रोजगारी गुमाउन सक्ने बताएका छन् रोजगारी गुमेका नेपाली युवाका लागि सरकारले गम्भीर हुनुपर्ने बताएको छ वैदेशिक रोजगारका लागि नेपाल स्रोत मूलक भएकोले स्वदेश फर्केकालाई उत्पादन मूलक काममा लगाउनु पर्ने धारणा राख्दै दैनिक गरी खाने 38% श्रमिकको बारेमा सोच्नु पर्ने बताएका छन् श्रम बजारको माग र जनशक्तिको सन्तुलन मिलाउन सिपयुक्त जनशक्ति विकासका लागि सरकारले बजेट प्रभावीकरण कार्यान्वयन हुन जरुरी रहेको समेत बताएका छन् इन्फो खबर नेपालबाट पनि बिदा हुन चाहन्छु हस्त नमस्कार